सब्जी वाला आइल बा, ताजा सब्जी लाइल बा। के को साग हो? तोरी को फर्सी को। तोरी को साग कसरी हो? तोरी को 40, फर्सी को 40। तोरी को 40? हजुर। आलु त गम्मो गम्मो छ। तोरी को 40 महँगो भएन र? किलो बनाएको छ नि त भिन्। ए फर्सीको मुन्टा कसरी हो त? 40 हो। ए महँगो छ। आलु, प्याज, बैगन, टमाटर, धनिया, मिर्चा, हर प्रकार का सब्जी है मेरे पास, हर प्रकार का हरा सब्जी, आप लेकर तो जाइए। संग टमाटर कसरी छ अहिले? हैन हैन, कति रुपैयाँ केजी भनेको? 40 रुपैयाँ केजी। पहिलो चरणको लकडाउनमा धेरै समस्या परेको थियो, टमाटर पनि 140 रुपियाँ हालेर खाइएको थियो, अहिले चाहिँ 40 नै छ, त्यस्तो समस्या छैन। खाइयो, एक किलोको उल्यो त प्लास्टिक टमाटर किन्नु पर्छ, टमाटर हाल्नु पर्छ। टमाटर 40 रुपियाँ केजी रहेछ, सस्तै छ। आज लकडाउनको 26 दिन हो पाल्पा जिल्लामा। यो जोग देऊ त, कति भयो? 1 किलो भयो? कति रुपियाँ? 40 रुपियाँ। चिप्ले भेन्डी कसरी हो नि? चिप्ले भेन्डी पनि 40 रुपियाँ किलो त्यहाँ प्याक छ। 40 रुपियाँ तिते गरेला? तिते गरेला पनि 40 रुपियाँ किलो प्याक रेडी। प्याक रेडी छ? ए हाम्रा 1.5 किलो 40 रुपियाँ। ए घेरेपला 1.5 किलो 40 रुपियाँ? ऊ त्यो 20 रुपियाँ कसरी नै हालिदेऊ त। आधी किलो जति हालिदेऊ त। दर्शक बिन्द्र, अहिले तरकारी त्यस्तो अभाव छैन, 1.5 किलोको 40 रुपियाँ के अरे, यो के भन्छ घेरौँला घेरौँला। कागत कसरी पुगाएको छ? काँक्रा कसरी? 50 को 3 किलो। यो 1.5 किलो घेरामला, 1 किलो टमाटर, त्यसपछि खुर्सानी गरेर कति भयो शङ्कर? 100 रुपियाँ। कति बजीसम्म खुल्छ? बिहान 7 बजेदेखि 9 बजेसम्म। कस्तो चलिरहेको छ त त्यहाँ घर लकडाउनमा? ठिकै छ। ए सब्जी नहीं, खून का ताकत का गोला है आलू। दर्शक जी, यो हो होलसेल पसल, कैलाश नगरमा होलसेल, कैलाश नगरको होलसेल पसल। लाइट बोलिरहेछ। त्यो 10 रुपियाँ आलु त्यो दिनु त, के अरे अघि लथ्यो नि त्यही दिनु न। यो ठिक हुने रहेछ क्या? पानी अझै परिरहेछ, सामान किनेर घर फर्किँदैछु।